अब यो पेसा भन्दाखेरि मैले 13-14 सालदेखि नै सिक्दैछु, काम गर्दैछु। 20-22 साल पश्चाताप चाहिँ नि मैले आफैले एक्लै हाइनेक गरेर काम गर्न थालेँ। धेरै कष्टदायक चुनौती भोग्नु पऱ्यो मैले। एक माना चामलमा दिनभरि अर्काको घरमा विष्टको घरमा कल लगाएर सिउन नि पऱ्यो, र ती सबै छोडिसकेपछि दिनमा 2-3 हजार रुपियाँ दाम कमाउनेसम्म पनि भइयो। अहिले आकाश र पताल भने जस्तो अब कता कता नि, त्यतिखेर धेरै कष्टदायक थियो। ती लाउनेलाई पनि वर्षको एक जोर लुगा लाउने हुन्, हामीले पनि 80-90 घर बाली घरको काम गर्नु पर्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो। अहिले चाहिँ नि अब जति सकिन्छ त्यति गरिन्छ। अहिले त हामीहरूलाई स्वर्गमा बसे जस्तो छ। अब यो हाम्रो पुर्खौली पेसा हो र अहिले त्यतिखेर जे कर्ममा लेखिएर छ त्यही हुन गयो। पछि आएर त यो पेसा नगरौँ कि भन्यो, तर अब के गर्नु, शिक्षा हासिल केही गर्न सकेको छैन। अनि अब यही पेसामा आफूलाई मन पनि गयो, यही पेसामा जान्ने, यसै पेसामा अहिलेसम्म रमाइराखेका छन्। ठुल्ठुला मान्छेहरूसँग काम विशेषमा पनि गरियो, उनीहरूसँग पनि केही ज्ञान लियो। आफूभन्न हरेक कामका उच्च वर्गका मान्छेहरूसँग ए त्योसँग कहाँ सिक्ने त्यस्तो भनिएन, उहाँहरूसँग हरेक कुराको काम चाहिँ सबै थोक चोर्न हुँदैन। यो इलम मेहनत शिक्षा भन्ने चिज चोरेर पनि लिने हो, यो शिक्षा भन्ने चिज चोर्नु हुन्छ। एकजनाको एक पाती धानले एक वर्षसम्म काम गर्नु पर्थ्यो। अब आफूले केही गरेर दसैँको टाइममा काम गर्न सकेन भने त्यो धान अर्कैले खान्थ्यो, त्यस्तोसम्म शोषणवासी चलन थियो। र अब सबैजना मान्छे एकै थरीका हुन्थेनन्। कहिले ए मान्छे यो हाम्रो सोझो मान्छे हो दमाई भन्थ्यो र दिन्थ्यो, कहिले चाहिँ दिँदैन थिए। शोषण त हामीलाई नराम्रो शोषण गरिराखेको थियो त्यो बेलाको, र अहिलेको चाहिँ त अब आफ्नै घरमा आउँछन् मान्छेले, दिन्छन् पैसा, त्यसैबाट हाम्रो जीविका चलिरहेको छ। नानी त्यो जमानामा चाहिँ नि मैले 14-15 सालदेखिको 23-24 सालसम्म चाहिँ 25 सालसम्म पनि गएर गरेँ होला, अनि त्यहाँबाट मैले छोडेको त्यही शोषण भयो। अब आफूले गरेको मेहनतको प्रतिफल पुरा पाइएन। अनि यसो बाहिर हेर्दाखेरि त अरूले यसरी कमाइराखेका छन्, मैले किन यो काम गर्ने भने, त्यो मैले जुन बाली घरेमा चाहिँ चटक्क छोडेँ त्यही कारणले धेरै शोषण गर्ने, उनले जे जस्तो दिए त्यस्तै खाएर बस्नु पर्ने रे भनेपछि राणाको पालाको जस्तो दास राखेँ। अब त्यस्तो चाहिँ मलाई मन परेन। अब मैले काठमाडौँभित्रै मात्रै हो, यहीँ हिलिडोल गैरी गाउँ यहीँ मात्रै हो, मैले धेरै टाढा टाढा चाहिँ गइनँ। अहिले मेरो यसो आफ्नो हर हिसाबले महिनामा अब खर्चै लाग्छ 40-45 हजार। त्यो चाहिँ कुनै दिन हुन्छ, कुनै दिन धेरै हुन्छ, कुनै दिन के हुन्छ जे होस्, त्यस्तो खर्च मैले घर खर्च टालिराखेको छु। अब त्यतिखेर कमी सुरुवाल सिउँदाखेरि 3 मोर दौरा सुरुवाल सिलाउँदा 2 रुपियाँ, चोलो सिलाउँदा 1 मोर है, कमी सुरुवाल सिलाउँदा त्यतिखेर 3 मोर दौरा सुरुवाल 2 रुपियाँ, चोलाको 1 मोर। अहिले चोलाको कपडा हेरिकन कम्तीमा पनि 300 नत्र 500 400-500, दौरा सुरुवालको 1000-1500 पनि दिन्छु, कमी सुरुवालको 500-600 पनि दिन्छु। म एउटा फ्याक्ट्री गार्मेन्ट खोल्छु भन्ने मेरो विचार थियो, तर मलाई साथ दिने घरमा नभएको हुनाले अनि मैले सकिनँ। अहिले त म एक्लै नै सिधा काम छोराले गर्छ,
एउटा लाटो छोरा छ नबोल्ने, उसलाई खटाएर सबै कटिङ गरेर दियो भने काम गर्छ। अरू चाहिँ सानो छोरा चाहिँ नि ऊ होटलतिर जागिरहेको हो, उसले सिलाइ पेसामा त्यति साह्रो ध्यान पनि दिएन, मन गरेन, नासी बिक्री हिँडेको छैन। चाहिएको टाइममा ठुल्ठुलो रकमहरू चाहियो भने बा मसित यति पैसा छ भन्ने चाहिन्छ। हामी ब्रह्माजीका सन्तान हुन्, कसैले कसैलाई हेला नगरुन् र राष्ट्रमा नेपाल जोगाउने काम गरिदिउन्। यी ठुल्ठुला नेताहरूले अब नेपाल नै सिद्धाउन लागिसके, हेरे नेपाल जोगाउने काम गरुन्। भोलिको दिन कस्तो आउँछ भन्ने त्यो सोचेर सबैजनाले काम गर्दै हुन्थ्यो। कसैले गरिब भनेर धनी वर्गले कसैले पनि हेला नगरिदिए भन्ने मैले भनाइ यही हो। र ब्रह्माण्डको कानुन लाई काट्न कसैले पनि सक्दैन, त्यो ब्रह्माण्डको कानुन सबैले लाग्छ। जनताले बनाएको संविधान कानुनलाई काट्छन् घुस पेस गरेर, र ब्रह्माण्डको कानुन भगवान्को कानुन कसैले पनि छैन। त्यही हो, ब्रह्माण्डको कानुन नमानेको हुनाले शासन खाएर मर्नुपर्ने यही कारण हो।